रेडियो हाम्रो पाइला जाजरकोट बस सञ्चालन गर्ने अनुमतिका लागि सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू र दर्शक श्रोताहरूमा कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। विगत लामो समयदेखि रेडियो हाम्रो पाइला यहाँहरूको बिचमा प्रसारित भइरहेको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनको अभ्यासपछि सामुदायिक रेडियोहरूको विकास भएको यहाँहरू सबैलाई जानकारी छ। जब सामुदायिक रेडियोहरूको रेडियोको विकास देशमा भयो त्यसपछि जनचेतनाको प्रभाव पनि बढ्दै गएको विभिन्न तथ्यहरू हाम्रो सामु जगजाहेर छन् र रेडियो हाम्रो पाइला जाजरकोट बहस बहुचर्चित कार्यक्रम हो। स्टार टिभी मार्फत देशभरि र युट्युब मार्फत संसारभरि हेर्न सक्ने र रेडियो हाम्रो पाइला मार्फत जिल्लाभरि प्रसारण हुने जाजरकोट बहस आफैमा एउटा ऐतिहासिक कार्यक्रम हो। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा काम गर्ने समाजसेवामा क्रियाशील कृतसङ्कल्पित त्यस्ता व्यक्ति र व्यक्तित्वहरूलाई समावेश गर्ने गर्छौँ जसले समाजको ऐनाका रूपमा काम गरिरहेका छन्, सङ्घर्षको एउटा विरासत पुरा गरेका छन्। त्यस्ता व्यक्तिहरूलाई हामीले कार्यक्रममा निम्त्याउने गर्छौँ। म कार्यक्रम अनुमतिका लागि प्रकाश देवकोटा अनुमति चाहन्छु। आजको जाजरकोट बहस कार्यक्रमका लागि दुर्गम गाउँ जो कृषिको उर्वर भूमिका रूपले परिचित छ, जहाँ उहाँको जन्म भयो, दल्ली क्षेत्र वा नलगाड क्षेत्र, जो आफैमा जाजरकोट जिल्लाको ऐतिहासिक र सांस्कृतिक क्षेत्रका रूपमा सुपरिचित छ, सुनिता बोहरा आज हाम्रो स्टुडियोमा रेडियो हाम्रो पाइला जाजरकोट बसका लागि आमन्त्रित हुनुहुन्छ। उहाँको आफ्नै परिचय छ, एउटा अथक परिश्रमबाट हाल खलङ्गा भेरी नगरपालिका वडा नम्बर 3 अमृत वस्त्रालयका नामले सुपरिचित उहाँको व्यवसाय, उहाँका श्रीमान चित्रबहादुर बोहरा सञ्चालन गर्नुहुन्छ। चित्रबहादुर बोहराको पनि महत्त्वपूर्ण भूमिका छ उहाँलाई यहाँसम्म ल्याइ पुर्याउँदा र परिवारका विभिन्न पक्षको आफ्नै भूमिका हुन्छ। म पृष्ठभूमिमा यति नै कुरा उल्लेख गरौँ। आफ्नो अति व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई निम्त स्वीकार गरेर जाजरकोट बहसमा आमन्त्रित हुनुभएकी जाजरकोट जिल्लाको महिला आन्दोलनको अग्रणी एवं स्थानीय निर्वाचनमा नलगाड नगरपालिका उपमेयरमा सशक्त उम्मेदवारका रूपमा उठ्नुभएकी सुनिता बोहरा, तत्कालीन परिस्थितिमा पार्टीको राजनीतिक सङ्गठन निर्माणको केही गति अवरोधका कारण निर्वाचनमा पराजित भएको हामीले बुझेका छौँ। समग्रमा अब आगामी राजनीतिक भविष्य, नलगाडको प्रचुर सम्भावना, नलगाडको विकास र आफ्नो जीवनयात्राका विषयमा उहाँले दर्शक श्रोताहरूलाई आफ्नो तर्फबाट आफ्नो मुखारविन्दुबाट उहाँले विचारहरू राख्नुहुनेछ। प्रत्यक्ष प्रसारण भइरहेको यस कार्यक्रम हरेक मङ्गलबार 8:15 प्रसारण हुने गर्छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हजुर आराम हुनुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ नलगाड क्षेत्रमा हजुर? नलगाड क्षेत्रमा
तीन तहको चुनाव भयो, पहिला स्थानीय तहको चुनावमा उम्मेदवार भएर एमालेको प्रतिनिधि भएर नै, महिला उपमेयर भएर नै म त्यहाँ गएँ। अनि पहिला मेरो नामावली यही नै थियो भेरी नगरपालिकामा, पछि मेरो जन्मभूमि पनि नलगाडमै नै भएको र अनि मेरो बिहा गरेको श्रीमानको मैले सिउदोको भएको कारणले पनि म त्यहीँ नै नलगाडमै जानुपर्छ र मेरो जन्मभूमि भएको ठाउँमा मैले केही न केही राम्रो काम गरे पनि, मैले नराम्रो काम गरे पनि त्यहीँ नै गएर गर्नुपर्छ भनेर मेरो बुवाले पनि पहिला दुई तिन पटक प्रधान पञ्च खानुभएको थियो पञ्चायती व्यवस्थामा। त्यही भएर नै म अनि यहाँभन्दा म त्यहीँ गएर नै म राम्रो काम गर्न सक्छु गर्छु भनेर नै मैले पार्टीबाट टिकट लिएर नै म त्यहाँ नलगाड नगरपालिकामा गएको हो। गएर पनि अब अलिकति हाम्रो त्यहाँ सङ्गठन कमजोर नै हो पहिलाको, अब जाजरकोट जिल्लाको सबैभन्दा यो सातवटा गाउँपालिका नगरपालिका मध्येमा एक नम्बरमा हाम्रो सङ्गठन कमजोर, नलगाड नगरपालिकामा एमालेको सङ्गठन कमजोर नै हो। त्यहाँ माओवादीको धेरै नै नेताहरू पहिला पहिलादेखि नै त्यहाँ युद्धकालमै सबैभन्दा युद्धकाल चर्केकै त्यहीँ हाम्रो यो जाजरकोट जिल्लाको सबैभन्दा नलगाड नगरपालिकाबाट नै भएको कारणले मैले पराजित भएँ, सङ्गठन कम भएकै कारणले पराजित भएँ। तर म केही न केही गर्छु भनेर नै मैले यहाँबाट नै नामावली सारेर त्यहाँ गएको गएको हो। मैले जितेपछि अरू महत्त्वपूर्ण काममा के गर्थेँ त्यो पछि समयले नै देखाउँथ्यो। एउटा म तलब खाँदैनथेँ, एउटा काममा त्यहाँको लागि कर लिँदैनथेँ, जनतालाई अब जनतासँग जाँदा कम्युनिस्टको सरकार आएपछि केही न केही हुन्छ, हामीले सुख शान्ति पाउँछौँ, हामी केही न केही बन्छौँ, युवाहरूले रोजगारी पाउँछौँ, बुढाबुढीको भत्ता तलब 5,000 हुन्छ, त्यस्तो त्यस्तो अब हामीले पहिला निर्वाचन गर्दाखेरि नै हामीले त्यो बोलेका थियौँ। त्यहाँ युवाहरूलाई हामीले रोजगारी दिने, कृषि क्षेत्रमा हामी धेरै अगाडि व्यवसायीकरण गर्ने, आलु प्रोसेसन गर्ने, आलु खेती गर्ने, ब्रोइलर खेती गर्ने के गर्छन् युवाहरूले, त्यो सबै हामी सबैले लगानी राज्यले नै लगानी पहिला पहिला थोरै थोरै समूह समूह गठन गरेर नै दिएर सबैलाई व्यवसाय बनाउँछ भन्ने हाम्रो त्यो धारणा थियो, त्यो पनि गर्न सकिएन। पराजित भइसकेपछि अब अहिलेको जनप्रतिनिधिले आफ्नो अनुकूलतामा आफ्नो आफ्नो अब सङ्गठन बलियो भएको ठाउँमा अब अलिअलि कार्यक्रम राखेर अब अलिअलि त्यत्तिकै काम गर्छन् होला। त्यो खासै राम्रो भूमिका चुनावमा जे घोषणा पत्रमा लेखेको थियो त्यो उनी कुनै ठाउँमा पनि राज्यको कसैको पनि सोच गएन हुन सकेन। अलिकति अब भनेपछि विगतमा पार्टीको सङ्गठन कमजोर भएका कारण पराजित भयो कि निर्वाचनमा असफलता बेहोर्नु बेहोर्नु पर्यो र साबिकको अहिले त पार्टी एक भइसकेको छ, सबै माने धेरै वामपन्थीहरूको एकता भएर माने एउटा पार्टी बनेको छ, तत्कालीन नेकपा एमालेको सङ्गठनमा केही कमी भएको कारण, कम्युनिस्टहरूको सङ्ख्या धेरै भएको र एउटा त्यो दलको मात्रै सङ्गठन कम भएका कारण यहाँले निर्वाचनमा पराजय भोग्नुभयो। त्यसमा पार्टीको गुट उपगुटका केही त्यस्तो केही थियो मिलाएर यसमा भनिदिनुहोस् न केही त्यस माने पार्टीको गुट उपगुट म त सूर्य नै अब पार्टी गुट यताउता भन्दा पनि अब सूर्यदेखि नै आफ्नो जन्माएको आमा बाउले जन्म दिए जस्तै लाग्यो मलाई, गुटको मलाई त्यति मतलब वास्ता भएन। जे होस् अब पार्टी भनेपछि सूर्य चिन्ह भनेपछि अब एमाले पार्टी भनेपछि अब ज्यान दिएर लाग्ने त्यस्तो हुन्छ भनेपछि किन मलाई घात गर्न भन्ने त्यस्तो भावना गयो, तर कुनै कुनैको चित्त नबुझेर अब कोही बाहिरिन सक्छ नि त्यो दृढ आत्मविश्वासका साथ चुनावमा होमिनुभयो तर तर प्रस्तुति थोरै अनुकूल पर्यो। अनि नलगाडको वास्तविकता के छ त्यहाँ त्यहाँ कति कस्ता खालका व्यक्तिहरू जनजातिहरू माने त्यहाँको खास वास्तविकता के हो त्यहाँको बारेमा भनिदिनुहोस् न। त्यहाँको वास्तविकता जनजातिहरू पनि छन्, धेरै छन् जनजातिहरू पनि, त्यहाँबाट मगर बस्ती पनि छ, त्यहाँबाट गएर ठगुरी बस्ती पनि 7 नम्बर वडा 11 12 नम्बर वडामा 11 नम्बर वडामा छ, अनि त्यहाँबाट गएर 5 नम्बर वडामा अलिअलि छ ठगुरी बस्ती।
त्यहाँको अहिले हाम्रो बाहुल्यता कसको छ, कुन जातिको छ बढी बाहुल्यता? बढी बाहुल्यता दलित मगर र छेत्री पनि छ, छेत्रीको पनि छ। र उहाँहरूमा त्यो बस्तीहरूमा यहाँले चाहिँ नि चुनावी चुनावको बेला कुन कुन विषय लिएर जानुभएको थियो? अघि त यहाँले भनिसक्नुभयो कि जनप्रतिनिधिले तलब नखाने र जनताको करमुक्त गरिदिने र विरुद्ध विरोधीहरूको लागि चाहिँ हामीले के अरे स्तरीय खालको तलब वृद्धि गर्ने, जो तीन चारवटा महत्त्वपूर्ण कुरा भन्नुभयो, यिनै विषय लिनुभएको थियो कि अरू पनि केही थिए भन्दा थप कुरा के थियो? अरू पनि थप कुरा धेरै, अब धेरै त मैले त भाषण पनि काहीँ पनि गरेन, म त सिम्पल नै भएँ, त्यति अब ढाड्ने कुरा पनि मलाई आएन। माथि सिउना लिएर अब त्यति बाह्र नम्बरवटा, तेह्र नम्बरवटा, अनि यस्तो यो एक नम्बरवटा जुरेली, यस्तो यो बाटोमा त्यहाँ खाने पानी नै पाउँदैन, अब म यो गर्छु ऊ गर्छु भनेर किन ढाड्ने? मैले भाषणमै त्यही भनेको थिएँ, हजुर, म बनाउन सक्दिनँ। मैले जितेपछि अब म गर्न सक्ने काम मेरो यो यो हो, अब बुढाबुढीहरूको वृद्ध भत्ताको लागि हेर्न हेर्छु सक्छु, अनि युवाहरूको लागि व्यवसायमा गर्न सक्छु, हजुर, रोजगारीको व्यवसायमा सक्छु, अनि त्यहाँबाट गएर म जनतालाई कर लगाउँदिनँ। एउटा म भत्ता खान्न, भत्ता खाने भएपछि त ठेक्काबाट गरे पनि हुन्छ, व्यापारबाट गरे पनि हुन्छ, परेर लोकसेवा जितेर आउनु पऱ्यो भने त भत्ताको मेरो मलाई मतलब भएन। बुवाको विषयमा पनि यहाँले केही कुरा भन्नुभएको थियो, राष्ट्रिय पञ्चायतदेखि राजनीतिमा चाहिँ यहाँको परिवार, यहाँको आफ्नो जन्मघर चाहिँ राजनीति राष्ट्रिय पञ्चायतदेखि नै क्रियाशील रहेको, अर्थात् राजनीतिको ज्ञान, राजनीतिको बारेमा मोटामोटी कुरा भएको कुरा यहाँले अघि पनि भन्नुभएको थियो। अलिकति भनिदिनुहोस् न, बुवाको चाहिँ कति सालमा प्रधानपञ्च हुनुभयो र उहाँको अलिकति प्रेस्ट गर्नु? बुवाको दुई कार्यकाल हुनुभयो, दुई कार्यकाल वडा अध्यक्ष हुनुभयो। कति सालदेखि कति सालसम्म? ठ्याक्कै मलाई थाहा थियो मोटामोटी कति साल, पञ्चायतकालमा, हजुर, बुवाको पञ्चायतकालमा हो। अनि बुवाले भन्नुहुन्थ्यो कि, बुवा पनि नपढेकै हुनुहुन्थ्यो, म जस्तै नै हुनुहुन्थ्यो, धेरै पढाइ लेखाइ औपचारिक विद्यालयको औपचारिक शिक्षा नभएको तर व्यावहारिक र सामाजिक ज्ञान भएको। अनि बुवाले यहाँ राजा महेन्द्र आउँदाखेरि पनि उहाँहरूलाई एउटा कालिज र एउटा लिउ हात बाँड्दाखेरि बड मारहानी मुसुक्क हाँस्नुभयो। त्यो साल ठ्याक्कै मिलाइ त्यो याद भएन, अनि त पहिला गोठा पातो जाने मान्छेलाई त्यति त्यो याद पनि भएन। स्वागतमा जाजरकोट आउँदा, हजुर, यो थाप्ला चौरमै थाप्लेमा चाहिँ 36 सालतिर कुरा होला, हजुर, 36 37 38, हजुर हजुर हजुर। अनि बुवाले राम्रो समय बिताउनु भयो, हजुर, अब तिसै गाविसको भन्दा बुवाले रमाइलो गरेर अब नौवटा वडा हुन्थ्यो पहिलाको, नौवटाको प्रधानपञ्च हुनुहुन्थ्यो। अनि त्यतिखेर बुवाले कसैलाई पनि पिरमर्का पार्नु भएन, त्यतिखेर बोनको अरू अरू यो हुन्छ नि जग्गाको यो लाल नापीहरू जाने, त्यही हुँ गएर नापी गर्ने, त्यस्तो त्यस्तोमा अरूले पैसा हिसाब उठाउने, त्यस्तो त्यस्तो चलनहरू हुन्थ्यो। अनि त्यस्तो बुवाले गर्नु भएन राम्रो। मैले मेरो जीवनभरि यो मैले राम्रो काम गरेँ भनेपछि, मैले जनतालाई दुःख दिइनँ भनेपछि, दुई चार रुपियाँ मैले कसैबाट कर उठाएर अनि कसैलाई हानेर बाँधेर क अलिकति जग्गा काटेको एउटा रुख ढालेको पनि, पहिला त धेरै अलिक कवरा शासन हुन्थ्यो नि त, अहिले पो एकदम लापरवाही छ, जसले जे गरे पनि अलिक कानुन त्यस्तो छ, जनतालाई पिर पर्ने कुनै पनि काम बुवाले गर्नु भएन। बुवाले राजा महेन्द्रको भेटघाटमा के कुरा भयो त्यो यहाँ पनि हुनुहुन्थ्यो सँगै थाहा छैन, त्यो त्यस्तो कुनै दक्षिण भाउ अथवा गोर्खा दक्षिण भाउ अथवा पुरस्कार त्यस्तो केही भएको थियो त्यो थाहा छैन। गाडी सारी नआउने बेला बुवा 6 महिनासम्म हरेर नै काठमाडौँ पुग्नुभयो, बुटोल गाडी भेटाउनु। त्यति बेला नेपालमा मोटरको व्यवस्था थिएन, मध्यपश्चिम पिछडिएको क्षेत्र हो र यो पिछडिएको क्षेत्रको जनप्रतिनिधिका तर्फबाट, हजुर, उहाँ के नाम थियो हजुरको बुवाको? बलिभद्र खड्गा, जो राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो, तत्कालीन स्थानीय पञ्चायतको चाहिँ प्रधानपञ्च हुनुहुन्थ्यो, उहाँले मध्यपश्चिमको विकासका निम्ति, विशेष गरी नलगाड क्षेत्रको विकासका लागि बैठकहरूमा सहभागी हुन काठमाडौँ हिँडेर जानु पर्थ्यो। त्यो एउटा चाहिँ छ महिनाको यात्रा बुटोल गएर गाडी भेटाएर काठमाडौँ। अनि तपाईँको बाल्यकाल कसरी बित्यो? बाल्यकाल त हाम्रो बाल्यकाल अब यस्तै घाँस दाउरा यस्तै, अब जाने, अब हामी पहिला
बुवाले दुई तिन पटक स्कुलमा भर्ना गर्नुभयो हो। त्यहाँ कोही पनि महिलाहरू साथीहरू कोही पनि स्कुल नजाँदाखेरि अब आफूलाई पनि त्यस्तै गाउँको चलनै पनि त्यस्तै आफूलाई पनि अब त्यस्तै स्कुल जाने पटक्कै मन नपराएर अब साथीहरूसँगै जता साथीहरू जान्छ त्यतै गुवाला गयो घाँस गयो अब यस्तै गरेर जीवन अब त्यो अहिले याद आयो। विद्यालयको नाम के थियो? विद्यालयको नाम प्रावि थापला के निर्मल ज्योति है के थियो त्यस्तै ठ्याक्कै भनिदिनु। निर्मल ज्योति प्राथमिक विद्यालय निर्मल ज्योति प्राथमिक विद्यालय थियो। कति सालको कुरा हो त्यो त अहिले भयो होला कति भनेपछि 35 वर्ष भइसक्यो त्यति बेलाको कुरा। अनि त्यसमा विद्यार्थीहरू कति थिए त यहाँसँग पढ्ने महिलाहरू केटीहरूको संख्या कति थियो? अहिले एउटा पनि थिएन हजुर। छोरीलाई पढ्नु हुँदैन भन्ने थियो छोरीलाई पढाउने त्यतिखेर त्यति उयो हुँदैन थियो आर्थिकै पनि हुँदैन थियो चेतना पनि हुँदैन थियो पढ्नुपर्छ चेतना थिएन भन्नुहोस् जस्तो अब गाउँमै बसेर गाउँमा आफूले पाकेको बारीको मिठो पिठो खाएर विद्यालय जाने चलन थियो त सम्भवतः चेतना थिएन पढेपछि आठ कक्ष परेहाले पनि जागिरी पाउँथ्यो र त्यस्तो अँध्यारो चेतनाबाट यहाँले चाहिँ विद्यालयमा भर्ना बुवाले भर्ना गरिदिनु भयो र शिक्षा दिशा कति कसरी अगाडि बढ्यो अहिलेको शिक्षालाई? शिक्षामा त अगाडि बढेन हजुर म पढ्नै त्यति नरुचाएरै साथी नै नभएरै म त्यस बाहिरै अब व्यवहारिक कुरामा घाँस दाउरामै व्यस्त भएँ त्यस्तो पढाइ लेखाइ त्यति भएन। जीवनमा सबैभन्दा महत्त्वपूर्ण पढाइ नै ठुलो रहेछ भन्ने एउटा कुरा भयो। एउटा कुरा अब सबैभन्दा इमान्दार भएर राम्रो काम गर्न सकेपछि मरेर साथमा त्यही जाने रहेछ भन्ने एउटा कुरा याद थियो। शिक्षा दीक्षा हासिल गर्न नपाए पनि समाज सेवा गर्दा राम्रो काम गर्नुपर्छ इमान्दारीपूर्वक इमान कमाउनुपर्छ भन्ने सन्देश बुवाले चाहिँ त्यो शिक्षा दिएको हुनाले अहिले पछिल्लो चरणमा यहाँ चाहिँ राजनीतिमा प्रवेश कसरी गर्नुभयो? बुवाकै प्रेरणाले गर्नुभयो? बुवाको कारणले मैले अब बुवाले राजनीति गर्नु बुवाको सोच के थियो भने पहिला जनतालाई नपिर्याएपछि मेरो जीवनभरि नै यही पद हुन्छ भन्ने उहाँको मन थियो। अब देश उथलपुथल हुँदाखेरि बुवा एकलौटी अब त्यो त्यस्तो निराश भएर नै बुवाको चिट्टै निकाल भयो त्यो एकदम आत्मामा मैले धेरै कुरा पजुतो गरेछु भनेर उहाँले धेरै तर मैले राम्रो काम गरिरहेको छु बाचन्जेल एउटा मुद्दा दिने काम जीवनमा कसैलाई पनि नगर्नु दिनुहुन्न जोइलीको जार किन नहोस् आफूलाई मार्ने बोइल दिनुहोस् मुद्दा दिनुहुन्न एउटा कुरा अनि कसैलाई पनि दुश्मन मान्नुहुन्न धन सम्पत्ति यस्तै हो दुश्मन कसैलाई मान्नुहुन्न कालसरी कसैले सक्दैन दुश्मन हो काल मात्रै हो समाजमा रिसिभी भएका मानिसहरूलाई माने अदालती मुद्दा दिएर दुःख दिने जो संस्कार थियो त्यो संस्कार अहिले पनि नगर्नु यो गलत कुरा हो भन्ने सन्देश बलिभद्र खड्गाको थियो। जो यहाँको बित्दाखेरि बुवाले अरूले धन सम्पत्ति यति छु उति छु म बाँड्छु छोराछोरीलाई भनेर जान्छन् तर मेरो वचन यही भयो भनेर अन्तिम अवस्थामा त्यस्तो सन्देश दिएर जानुभएको थियो र हामी पनि हाम्रो रेडियो पाइला हाम्रो जाजरकोट बहस मार्फत उहाँको चिरात्माको कामना गर्दछौँ कि नलगाट क्षेत्रको विकासका निम्ति बलिभद्र खड्गाले पुर्याउनु भएको योगदान उच्च सम्मानका साथ उहाँको चिरात्माको हार्दिक यो दीपावलीको उपलक्ष्यमा हामी सम्झन चाहन्छौँ स्मरण गर्न चाहन्छौँ त्यस्ता योग्य व्यक्तिहरू त्यस्ता राजनीतिकर्मीहरूको सधैँ उच्च सम्मान उच्च कदर हुनुपर्छ भन्ने उद्घोष हामी यो रेडियो पाइला जाजरकोट बहस मार्फत सम्पूर्ण जाजरकोटवासी दाजुभाइ दिदीबहिनीहरू उहाँका शुभेच्छुकहरू उहाँका समर्थकहरू जो राष्ट्रिय पञ्चायतमा क्रियाशील भएर काम गर्नुभयो उहाँहरू सबैले सुन्ने गरी उहाँलाई स्मरण गर्ने गरी यो बस मार्फत म जानकारी गराउन चाहन्छु र हाम्रो स्टुडियोमा आज सुनिता बोरा प्रत्यक्ष प्रसारण भएको कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँले आफ्नो जीवन भोगाइका विभिन्न पक्षहरूको विषयमा समेटिरहनु भएको छ र समृद्ध नलगाड उच्च नलगाड विकसित नलगाड र भव्यशाली नलगाडको विकासका निम्ति राजनीतिमा प्रवेश गर्नुभएकी सुनिता बोराको विगत एउटा सङ्घर्षमय छ। उच्च शिक्षा हासिल गर्ने उत्कृष्ट अभिलाषा र विद्यालय तहको शिक्षा पनि प्रभावकारी किसिमले अध्ययन गर्ने उहाँका जुन उत्कृष्ट अभिलाषाहरू थिए
केही प्राविधिक कारणले ती पुरा हुन नसके पनि उहाँले आफ्नो जीवनलाई, उहाँले आफ्नो व्यक्तित्वलाई विकास गरेर अगाडि बढ्नु भएको छ। शिक्षा जागिर खानका निम्ति मात्रै होइन, शिक्षा समाजसेवाको निम्ति पनि हुनुपर्छ भन्ने केही विद्वानहरूले भन्नुभएको छ, त्यसलाई उहाँले अङ्गीकार गर्नुभएको छ। म फेरि विषयवस्तुतर्फ फर्किन चाहन्छु र यो सन्देश दुर्गम पहाडी जिल्ला जाजरकोटका महिलाहरूले उहाँको जीवन भोगाइबाट सिक्नुपर्छ भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ। र सुनिता बोरा जो हाम्रो स्टुडियोमा प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा सहभागी हुनुभएको छ, आफ्नो विचारहरू व्यक्त गरिरहनु भएको छ, तपाईँ राजनीतिमा प्रवेश गर्दा कसको कारणले प्रवेश गर्नुभयो त्यो पनि भनिदिनुहोस्। राजनीतिमा प्रवेश गर्दाखेरि व्यवसाय गरेर जागिरी खाएर उद्योग कारखाना खोलेर मर्दै आफूलाई मर्दै नै हुने रहेछ, त्यो छोराछोरीलाई हुने रहेछ तर आफूलाई मर्दै अब चलन गर्ने आर्थिक कारोबारहरू सबै यताउता हुँदो रहेछ। राजनीतिमा गएपछि जनताको केही न केही सेवा गर्न सकिँदो रहेछ, दुखी गरिब अनि अपाङ्ग असहायकहरूलाई सबैसँग सिमेटेर महिलाहरू पछाडिएको सबैलाई अब केही न केही तिनीहरूलाई गर्न सकिन्छ कि व्यक्तिगत आफूले दिन नसके पनि समाज सेवा गरेर नै सरसल्लाह लिएर दिएर गर्न सकिन्छ भनेर नै म राजनीतिमा उमेको हो। अनि पार्टीले पनि सम्मानपूर्वक टिकट पनि दिएकै हो। अब त्यहाँको अलिकति सङ्गठन कमजोर भएका कारणले र अलिकति आफ्नो पलानमा अगाडि पनि जान नसकेको कारणले नै मैले पराजित भोगेँ। राजनीति भनेको महत्त्वपूर्ण नै हो, राम्रो भूमिका गरेर राम्रो इमान्दार काम गरेपछि श्रीलङ्का भनेको बाहिर त्यो पनि कुनै कुनै राष्ट्र र कुनै व्यक्ति र कोही विद्वानले नै बनाएको त होला, त्यो पनि त्यस्तै बनाउन सकिन्छ पलान योजना लिएर बुद्धिजीवीबाट अनि सबै पढ्यो पढले गरेको युवाहरूबाट अनि राजनीति भूमिका खेलेको पुरानो बुढापाकाबाट सबैबाट पलान बनाएर राम्रो खाका कोरेर एक दुई वर्ष हुने काम, दुई वर्ष पछाडि हुने काम, एक वर्ष अगाडि नै हामीले पलान बनाएर नै लिनुपर्छ र हामी त्यो काममा सफल हुनुपर्छ। हामी केही न केही मरेर गए पनि त्यो ठाउँ महत्त्वपूर्ण काम गरेर जानुपर्छ भनेर नै म राजनीति उद्देश्यको साथ नै राजनीतिमा। जस्तो एक दुईजना नेताको नाम भनेर भन्दा तपाईँलाई राजनीतिमा आउनुपर्छ, जस्तो चुलो चौकोमा महिलाहरू सीमित छन् र समाजसेवामा आउनुभयो भने प्रगति हुन्छ अथवा उन्नति हुन्छ भनेर अलिकति उन्मुख गर्ने जागरण गर्ने काम कसले गर्यो, त्यसको उहाँहरूको कसैको नाम सम्झिन चाहनुहुन्छ? नाम पहिला अब म त व्यवसाय गर्ने बाहिर त्यति बाहिर पनि कहीँ नजाने अब घरमै व्यस्त नै हुन्थेँ। उद्योग बाणीसँगमा जब म महिला सदस्य उठेँ पहिलोपटक उद्योग बाणीसँग 5 वर्ष त्यसपछि उद्योग बाणीसँग 3 वर्ष कार्यकाल खाँदाखेरि मैले 3 वर्षको मेरो कार्यकालमा अध्यक्ष कमन खड्का हुनुहुन्थ्यो। हाई भ्यालु एउटा कार्यक्रम भन्ने परेको थियो प्रोजेक्ट, त्यसैले नै हामीलाई यो भूकम्पको गएको बेलामा पनि काठमाडौँको पुरै ठाउँमा घुमाएको थियो हजुर। म काठमाडौँ भनेको मैले देखेको थिइनँ कस्तो छ भन्ने मलाई थाहा थिएन। त्यहाँ घुमेको थिएँ, त्यहाँ घुमेर फिर्ता आउँदाखेरि मैले त्यहाँ सामान बनाएर पनि एक्लै ल्याएर यता फिर्ता गरेको थियो। अनि नैनीताल सुद्धा पनि लिएको थियो, कुनै कुनै सबै ठाउँमा उद्योग कारखाना हुने ठाउँ सबै ठाउँमा लिएर देखाएको थियो। अनि त्यो हेर्दा हेर्दाखेरि आखिरी हामी घरमै बसेर बन्दा त केही हुँदो रहेछ, आखिरी हामी व्यक्तिगत आफ्नो लागि मात्रै गर्दो रहेछौँ, बाहिर गएपछि सबै कुरो थाहा हुँदो रहेछ, अर्काको लागि गर्न सकिने रहेछ भनेर म नै अब राजनीति भनेको महत्त्वपूर्ण सम्झेर नै राजनीतिमा उम्रेको। भनेपछि यहाँलाई राजनीतिमा लाग्नुपर्छ भनेर भित्री इच्छा जगाउने उद्योग वाणीसँग जाजरकोट हो हजुर, त्यस्तो व्यक्ति विशेष भनेर भन्दा पनि कमान खड्गाको भूमिका कस्तो छ यहाँलाई राजनीतिमा तान्नका निम्ति? कमान खड्गाको भूमिका अब राम पलान बनाउने योजना बनाउने सल्लाह सुझाव लिएर अडान गरेर लिने, सल्लाह सुझाव उहाँले सबैको लिनुहुन्छ, काम गर्दाखेरि आफ्नो अडान नछोडेरै जाने एकदम। सुनिता बोराको राजनीतिमा आउन कमान खड्गाले केही सहयोग सद्भाव अथवा प्रेरणा अथवा जागरण त्यस्तो केही त्यस्तो योगदान छ कि सामान्य किसिमले नै? नै सहयोग दिनु सहयोग सहयोग गर्नुभयो महिला मान्छे भएर अब बाहिर अब 15 जनाको टिम हुन्थ्यो हामी,
पन्ध्रजना मध्ये अब सबै जाँदा भ्रमणमा जाँदाखेरि तिनजना दुईजनालाई मात्रै बोलाउँथ्यो. उहाँले पिछडी यो जिल्ला भनेर चार पाँचजना थपेर लिनुहुन्छ. चार पाँचजना मध्ये पुरुष मात्रै किन जाने, महिला पनि जानुपर्छ. दुईटी महिला जाऊ, महिला सदस्य दुईवटा मात्रै हुन्थ्यो. महिला सदस्य जाँदाखेरि एकजना साथी एकपटक जानुभयो, तर उहाँ नगएपछि म तिनैपटक म गएछु. गएर पनि राम्रो राम्रो ठाउँ, महत्त्वपूर्ण ठाउँहरू देखाएर राम्रोसँग एकदम सहयोग सरसल्लाह लिएर सहयोग लिएर नै बढ्नुभयो. उहाँसँग म सबै मिटिङमा बसे बेला छलफल गर्दा पनि तर मेरो राखेको अडानमा उहाँले कुरा कहिले काट्नु हुँदैन. जस्तो अहिले नेपालमा महिला राष्ट्रपति हुनुहुन्छ, पार्टीको यहाँको पार्टी पनि सरकारमा छ, देशमा एउटा कम्युनिस्ट सरकार छ. यहाँले कल्पना गरेको, सोचेको, बिच माने चाहेको, यहाँको पिता बलिबहादुर खड्गाले पनि समाजको प्रगति हुनुपर्छ भनेर जुन चाहनुभएको थियो, व्यवस्था फरक हुनसक्छ तर विचार, प्रगति र विचार भनेको एउटा पक्ष हो. त्यसैले व्यवस्थाभित्र आउने प्रगतिशील विचार र व्यवस्थाभित्रबाट बेला मौकामा त्यसका अवरोधहरू, त्यो एउटा स्वाभाविक प्रक्रिया हो. त तपाईँले महिला राष्ट्रपति भएको माने यो एउटा चाहिँ अवसरमा काठमाडौँमा गएर राष्ट्रपतिलाई त्यस्तो केही भेटेर नालगाडको विषयमा के गरौँ, के गरिदिनुहोस् अथवा के गरौँ भनेर त्यस्तो खालको कुनै जिज्ञासा राख्नुभएको छ? मैले राखेको छैन, राष्ट्रपतिसँग जिज्ञासा पनि राखेको छैन. सुशीला कार्कीले हामीलाई भदौको महिना तिन दिन तालिम दिनुभएको थियो. तालिममा सुशीला कार्कीसँग छलफल कुरा गर्नु भएको थियो. राष्ट्रपतिलाई बसेर राष्ट्रपतिलाई भेट्न जान समय नमिलेको अथवा त्यो के भएको, जिल्लाको तर्फबाट, जाजरकोट जिल्लाको तर्फबाट, जाजरकोट जिल्लाको तर्फबाट एकपटक जाने भनेर रिता रावलसँग उहाँ सभासद हुनुहुन्थ्यो पहिला, एक वर्ष अगाडि नै. अनि उहाँसँग गएको दुई दिन टाइम माग्दा पनि भेट्न नपाएर फिर्ता गएको टाइम अलिकति. जाजरकोटको विकासका निम्ति, विशेष गरी नालगाडको विकासका निम्ति राष्ट्रपतिसँग केही जिज्ञासा राख्ने पहल थियो, यहाँको विचार थियो, तर उहाँको समय व्यस्तताका कारण समय पाउनु भएन र भेटघाट नभएको माने आन्तरिक इच्छा चाहिँ थियो. र सम्भवतः राजनीतिभन्दा पेसाको कुरा यहाँले उठान गर्नुभएको छ. पेसा कति सालदेखि यहाँहरूले सुरु गर्नुभयो व्यवसाय, त्यसबारेमा अलिकति भनिदिनुहोस् वास्तवमा पेसा के हो, कसरी गर्नुपर्छ पेसा भनेर पनि. यो माने जो फजुल खर्च गर्ने मान्छेहरू, जो चोकमा बसेर क्यारमबोर्ड चोकमा बसेर समय खेर फाल्ने त्यस्ता चाहिँ नि केही व्यक्तिहरूलाई पनि सन्देश जाने प्रकारले तपाईँहरूको व्यवसाय कति सालदेखि कहाँबाट सुरु भयो भन्नुहोस्? पेसा पहिला मेरो ससुराले नै गर्नुभएको थियो गाउँमै पसल. पहिल्यै भयो होला 30-35 वर्ष अगाडि नै. पहिले हामी सानो बच्चाकालमै हुँदाखेरि उहाँले पसल, सानसानो पसलै गर्दै हुनुहुन्थ्यो. उहाँको नाम पनि भन्नुहोस्? अमृत बोहरा हुनुहुन्छ. उहाँहरू पहिल्यै ससुराको पनि कम्युनिस्टहरूकै हुनुहुन्छ, उहाँले पहिल्यैदेखि नै. अनि उहाँ भएर नै अब अहिले व्यापार व्यवसाय भनेको सबैभन्दा अब ससुराले उहाँले गर्नुभएर नै त्यहीमै खुट्टा टेकेर नै हामी व्यवसायमै लाग्यौँ. राम्रोसँग इमान्दार साल लाग्ने काम भयो. थोरै ल्याउँदाखेरि हामीले 60-65 हजार नै दिनुभएको थियो ससुराले. हामीले दाङ उत्तम साउजीबाट नै ल्याएको 1,65,000 1,65,000 हामीले आफूले घरबाट लिएर 1,00,000 रुपियाँको उधार दाङ साउले दिएर नै व्यवसायमा भएको हो. अनि व्यवसाय गर्दा पनि कति सालमा सुरु गर्नुभयो होला त्यो पनि भन्नुहोस्? अहिले 18 वर्ष भयो खलङ आएको. ससुराले त व्यवसाय गरेको अगाडि नै हो, हामी सुरु गरेको 18 वर्ष. दर्शक श्रोताहरू, हामी जाजरकोट बास रेडियो कार्यक्रममा प्रत्यक्ष प्रसारण भइरहेको छ. आजको कार्यक्रम प्रत्यक्ष प्रसारणमा सुनिता बोहरा हाम्रो अतिथिका रूपमा आमन्त्रित हुनुहुन्छ. नेपालको इतिहासमा काभ्रे प्लाञ्चोक जो पिस्कर आन्दोलनका रूपमा चर्चित छ, त्यसका कमान्डर हुनुहुन्थ्यो अमृत कुमार बोहरा, जो नेपालको कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ. संयोगले उहाँको ससुराको नाम पनि अमृत बोहरा नै रहन गएछ. हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ यो संयोग जुराइदिने, संयोगको एउटा वातावरण मिलाइदिने नेपालमा प्रति हामी कृतज्ञ छौँ, कृतज्ञ रहनेछौँ, कृतज्ञता ज्ञापन गर्नेछौँ. नेपालको कम्युनिस्ट आन्दोलनको व्यवस्थापकीय पक्ष जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई 69 वर्षको यो दौरानमा अहिले पनि नेतृत्व गरिरहनु भएको छ, जो मार्क्सवादको अध्येताका रूपमा, मार्क्सवादको गहिरो अध्ययनका रूपमा अमृत बोहराले नेपालको कम्युनिस्ट आन्दोलनलाई
अगाडि बढाइरहनु भएको छ। हामी चाहन्छौँ, हामी शुभकामना दिन चाहन्छौँ कि सुनिता बोरा नालगढ व्यवस्थापन गर्नका निम्ति त्यहाँका जनताले आगामी दिनमा उहाँलाई अवसर अवश्य दिनुहुनेछ, त्यो सौभाग्य प्रदान गर्नुहुनेछ कि बोहरा परिवार नेपालको ऐतिहासिक तथा राजनीतिक आन्दोलनमा उहाँहरूको महत्त्वपूर्ण योगदान छ र पछिल्लो चरणमा उहाँको योगदानलाई स्थापित गर्नका निम्ति सुनिता बोहरा जाजरकोट जिल्लाको समृद्ध जाजरकोट समृद्ध नालगाडका निम्ति उहाँले कदम अगाडि बढाउनु भएको छ। म फेरि बसलाई अगाडि जोड्न चाहन्छु। तपाईँको जीवनमा सबैभन्दा दुःखको क्षण के हो त्यो भनिदिनुहोस्। सबैभन्दा मेरो दुःखको त मैले पहिले हजुरलाई भनिसकेँ, मेरो पढाइ नै दुःखको सबैभन्दा अप्ठ्यारो अहिले गएर मेरो बाधक बनेकै त्यही हो, पढेको भए मैले केही न केही आफ्नो जीवनमा सजिलो हुन्थ्यो। पहिला पढेन बाल्यकालमा, पहिला गएर आफूलाई पचाउँदो भनेकै एक नम्बर मेरो त्यही नै हो। अब अरू सबै राम्रै छ, छोराछोरी यता घर परिवार अब सबैमा राम्रो छ। अब सबैभन्दा मेरो पचौतो भनेकै एउटा पढ्न सकिनँ मैले, एउटा त्यो पचौतो भयो। एउटा हाम्रो जिल्लामा नमना सबैभन्दा 75 जिल्लाको भन्दा जिल्ला जाजरकोट जिल्ला नमना भएर विकासको कम्युनिस्ट आएको जस्तो अग्रगति लिएर एकदम विकास भएको भए सबैले रोजगारी पाउने, व्यवसायमा अगाडि हुने, उद्योग कारखाना बन्ने, बाटोघाटो राम्रो हुने, यहाँको समाज नै परिवर्तन गर्न सके, आफू पनि परिवर्तन हुने र समाज पनि परिवर्तन भयो भनेपछि आउँदो भावी पुस्ताले पनि श्राप दिइन् त्यही भन्ने एउटा मेरो मनमा चिन्ता त्यति नै छ। आन्तरिक इच्छा छ त्यो सबभन्दा जीवनको दुःखद क्षण भनेकै शिक्षा हासिल गर्न नपाउनु अथवा पढ्न नपाउनु, त्यो चाहिँ यहाँको जीवनको माने पश्चातापको विषय भयो। अनि खुसीको क्षण भनिदिनुहोस् न, जसरी जीवनमा मानिस धेरै मजाले हाँसेका माने उदाहरणहरू छन्, यहाँले त्यस्तो सुन्नुभएको छ, पढ्नुभएको छ र मैले अगाडि पनि चर्चा गरिसकेँ कि बोहरा परिवार नेपालको राजनीतिक आन्दोलनमा अग्रस्थानमा छ, व्यवस्थापकीय पक्षमा उसको छुट्टै भूमिका छ। तपाईँ जीवनमा मजाले हाँस्नुभएको दिन सम्झेर एकचोटि भनिदिनुहोस् न दर्शक श्रोताहरूले। मजाले हाँसेको दिन त पहिला महिलाहरूलाई घरदेखि बाहिर जान नै पाउँदैन थिए, यसरी बोल्न नै नपाउने, बाहिर घुम्न नै पाउँदैन थिए, राम्रो कपडा लगाउनु पाउँदैन थिए, बाहिर जानु हुँदैन, जे गरे पनि महिलाले घरै भित्र गर्नुपर्छ। अब सासू ससुरा यता यता सबै लिएर अब त्यस्तो महिलालाई धेरै शासन हुन्थ्यो नि त पहिलाको, अब त एकदम खुल्ला छ महिलालाई, राम्रो इमान्दार साथ काम गरेपछि अहिले स्थानीय तहको चुनाव भयो 75-76 जिल्लामा, त्यसमा प्रत्येक एउटा नगरपालिका गाउँपालिकामा महिला नै जिम्मेवारी हुनुहुन्छ, राष्ट्रपति महिला नै हुनुहुन्छ, न्यायाधीश महिला नै हुनुहुन्थ्यो, सभामुख पहिला महिला नै हुनुहुन्थ्यो, तर उहाँहरूले महिलाहरूले महिलाको लागि भूमिका राम्रो के खेल्नुभयो अब उहाँहरूलाई नै थाहा हुन्छ, थाहा हुने भयो, जनताले नै थाहा पाउने कुरा भयो। नत्र खुसीको दिन भनेको हामी महिलाहरू राजनीतिमा आउन पायौँ नि, एकदम हाम्रो खुसीको दिन नै त्यही नै। व्यक्तिगत लाभ, व्यक्तिगत इच्छा, व्यक्तिगत चाहना भन्दा समाजको अग्रगतिका लागि महिलाहरू जसरी अगाडि आउन पाए त्यो नै जीवनको सबभन्दा चाहिँ खुसीको क्षणका रूपमा लिनुभएको चाहिँ यहाँले। त जीवन, मानिसको जीवन के हो तपाईँको विचारमा? 20 वर्षको व्यावसायिक अनुभव र एउटा लामो अनुभव छ। तपाईँको पिता बलिभद्र खड्का पञ्चायतकालदेखि नै राजनीतिमा लाग्नुभएको थियो, तपाईँले धेरै कुरा सुन्नुभयो, देख्नुभयो, धेरै भोगाइहरू गर्नुभयो। मानिसको जीवन के हो तपाईँले चाहिँ हाम्रो बहस मार्फत अनि अहिलेको पिँढीलाई सन्देशमूलक? मानिसको जीवन भनेको त यो भूमिमै हामीले जन्म लिनु नै महत्त्वपूर्ण, सबैभन्दा ऐतिहासिक नै त्यही नै हो, सबैभन्दा ठुलो महत्त्वपूर्ण नै हो। हामी मानिस मान्छेले भन्छ नि खानु छ लाउनु छ, म एक दिन मरेर जानु त छ भन्छन्, तर मरेर जाँदा पनि महत्त्वपूर्ण नै छोडेर जानु, जन्मेर मर्नु ठुलो कुरो होइन, जन्मि संसारमा जन्मिन्छ मर्छ त्यो धेरै ठुलो कुरो होइन, तर आफूले गरेको महत्त्वपूर्ण काम सात पुस्तासम्म पनि आउँदा भावी युवाहरूले सम्झिरहन् महत्त्वपूर्ण कुरा त्यही नै हो ठुलो। भनेपछि यहाँको बुझाइमा जीवन जसरी जन्म भयो र जन्मको प्रारम्भसँगै पृथ्वीमा पाइला जसरी पाइला प्रारम्भ हुन्छ, त्यो पाइलालाई पुस्तो पुस्तासम्म युगौँ युगसम्म त्यसलाई माने जीवन्त राख्नु, राख्ने गरिकन काम गर्नु माने जीवनको वास्तविक परिचय हो, जीवनको वास्तविक पहिचान हो, परिभाषा हो।
भन्ने चाहिँ यहाँको बुझाइ छ। मानिसले जीवनलाई सङ्घर्षका रूपमा लिन्छन्, तर सङ्घर्ष होइन, जीवन अवसर हो, जीवन जीवन हो, जीवनलाई चाहिँ एउटा पोस्तो पोस्तासम्म स्थापित गराउनुपर्छ भन्ने चाहिँ यहाँले त्यसको परिभाषा दिनुहुन्छ। यहाँको विवाह कति सालमा भयो? मेरो विवाह भएको त होला 23 वर्ष। कस्तो खालको विवाह गर्नुभयो यहाँले? माघी विवाह गर्नुभयो कि प्रेम विवाह गर्नु? विवाह हामीले प्रेम विवाह नै भनेको छ। के हो प्रेम, के हो महिला? अहिले अहिले पछिल्लो चरणमा विभिन्न खालका कुराहरू आएका छन् फेसबुकमा, विभिन्न खालका माने त्यस दो जोहरीहरू चलिरहेको हुन्छ, र यहाँको बुझाइमा प्रेम के हो? प्रेम भनेको आफ्नो मनले खाएको माया, खाएको मान्छेलाई नै प्रेम नै भनिन्छ। आफूले मनले खायो भनेपछि जीवनसाथी रोज्ने हो। अब जीवनसाथी रोज्दाखेरि अब मन पऱ्यो भनेपछि त्यो मान्छे रक्सी खान्छ, तास खेल्छ, नराम्रो छ, त्योसँग बिहा गर्नु नै भन्ने साथीहरू पनि धेरै हुन्छन्। तर मूल्य खायो भनेपछि ल, रक्सी खायो पनि ठिक छ, तास खेल्यो पनि ठिक छ, त्यसले नराम्रो काम गरे पनि ठिक छ, म स्वीकार्छु भनेरै प्रेम सकिन्छ नि आफूले। त्यस्तो भएर नै हुन्छ। आफ्नो जीवनसाथी भनेको जन्मभूमि र आफ्नो जीवनसाथी भनेको, अब जीवनसाथी महत्त्वपूर्ण नै हो सबैभन्दा। भनेपछि धन सम्पत्ति पढाइ लेखाइ भन्दा पनि जीवनसाथी ठुलो। यहाँको विचारमा प्रेमको परिभाषा अहिले विभिन्न प्रकारले उपयोगितावादी प्रेमको परिभाषा र उपयोगितावादी प्रेम अहिले चलिरहेको छ, गरिरहेका छन् र त्यसको यहाँ पक्षमा हुनुहुन्न, र अवसरवादी माने अवसरका रूपमा त्यसलाई एउटा बगैँचाको रूपमा, फुलका रूपमा, त्यस्तो खालको माने एउटा सुगम र सुगन्धित बगैँचाको रूपमा यहाँले प्रेमलाई परिभाषित गर्नुहुन्छ। र सँगसँगै यहाँले के पनि भन्नुहुन्छ भने, जसले मन भनेको यस्तो चिज हो जो कि विभिन्न खालका माने समस्याहरूका बावजुद पनि उसलाई ग्रहण गर्न सक्छ, समस्याहरू भए पनि, प्रशस्त समस्याहरूको बावजुद पनि त्यसलाई ग्रहण गर्न सक्ने त्यस्तो मन हो वास्तवमा प्रेम चाहिँ, प्रेमको कसी त्यस्तो छ भनेर चाहिँ यहाँले भन्नुभयो। र यहाँको यहाँले जुन खालको प्रेम विवाह गर्नुभयो, यहाँको जीवनसाथी के गर्दै हुनुहुन्छ अहिले त्यो पनि भनिदिनुहोस् न। जीवनसाथी व्यवसाय गर्नुहुन्छ, हामीले अगाडि पनि चर्चा गऱ्यौँ र उहाँको महत्त्वपूर्ण भूमिका छ यहाँलाई अगाडि ल्याउने विषयमा। र व्यापार अथवा व्यवसाय यसले समाजको योगदान गर्छ कि स्वयं व्यक्तिको मात्रै उठान गर्छ, यो पनि अलिकति भन्नुहोस्। समाजको पनि सेवा नै हो हजुर, सेवा नै गर्छ। किन गर्छ भनेपछि काठमाडौँ नेपालगञ्ज अब बाहिर बाहिर गएर सामान ल्याउँदा बाटोघाटो कठिनाइ हुन्छ, कसैको अब गाडीमै पनि सामान हराउँछ, हराउँदाखेरि राज्यले दायित्व हुँदैन, राज्यको हाम्रो अब आफैले हराउँछ, हराएपछि त्यही बिल अनुसारको सामान पनि आधा पनि पाउँदैन, आफैले सहनुपर्ने हुन्छ। अब 2-4 लाख लगानी गरेर 1-2 पैसा खाए परिश्रम पर्सेन्ट खाएर समाज सेवा नै मान्छ। त्यो खासै त्यस्तो त्यो अब मान्छे भन्छ नि, व्यवसाय गरेपछि आफ्नो लागि मात्रै हो, स्वार्थको लागि गऱ्यो होला भन्ने जस्तो हुन्छ, त्यस्तो होइन, त्यस्तो बुझाइ एकदम उल्टो नै हो। अब त्यही सामान मैले एउटा साडी मैले यहाँ 1500 दिन्छु भनेपछि नेपालगञ्जमा 1000 रुपियाँमा पाउँछ भनौँ, एउटा उदाहरणको लागि 1500 मैले साडी बेचेँ भने 1000 रुपियाँमा नेपालगञ्ज पाउँछ भने गाडी भाडा जानु पऱ्यो, आउनु पऱ्यो, खानु पऱ्यो, उहाँहरूलाई त जुन 600 उधेली लाग्छ, 600 उमेल लाग्छ, 1200 त्यो, अनि कोठाको 1200 गर्दा कति जान्छ, 1200 2400 त्यो, 1000 रुपियाँ साडीको जोड्दा कति मुग्नु पऱ्यो। हामीले रेडियो हाम्रो पहिला जाजलकोट बसमा प्रत्यक्ष प्रसारण भइरहेको छ र हाम्रो स्टुडियोमा सुनिता बोहरा हुनुहुन्छ र अमृत वस्त्रालयकी प्रोप्राइटर, समाजसेवी, जनप्रतिनिधिका रूपमा विभिन्न चरणमा आफ्नो भूमिका निर्वाह गरिसक्नुभएकी सुनिता बोहरासँग हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, संवाद गरिरहेका छौँ र जीवन सङ्घर्षको विषयमा हाम्रो संवाद जारी छ। र म सम्पूर्ण दर्शक श्रोताहरूलाई दीपावली र छठ पर्वको पावन अवसरमा अमृत वस्त्रालयको तर्फबाट, चित्रबहादुर बोहराको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि म विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु र तपाईँले जीवनमा चाहेको कुरा अथवा पाउनुपर्ने कुरा
नपाएकोमा त्यस्तो कुनै पश्चाताप छ? यहाँसम्म आइपुग्दा यहाँसम्म आउँदा पछुत लाग्छ नलाग्ने होइन, आफ्नो कमजोरीले पनि पछि पनि दुःख पनि हुन्छ, अब अगाडि पछुत त लागिहाल्छ, अब कुनै न कुनै अब म एकपटक राजनीतिमा म सफल हुनु पर्छ र म हुन सक्छु भन्ने मेरो मनमा छ। जनसेवा गर्ने एउटा प्रचुर अवसर माने त्यो अवसर त्यो सम्भावना यहाँले जो बोकेर आउनुभएको छ त्यो सम्भावनालाई जनताले माने पुरा गर्नका निम्ति सबैको सौभाग्य प्राप्त होस् हामी शुभकामना दिन चाहन्छौँ। उहाँको आगामी यात्रा सफलताका निम्ति सबैको सद्भाव सबैको सहयोगको अपेक्षा उहाँले राख्नुभएको छ र त्यो ढङ्गले उहाँको कदम पनि अगाडि बढ्नेछ र फेरि पनि विषयवस्तुलाई नै हामी केन्द्रित हुनेछौँ र आगामी दिनमा नलगाडको विकास गर्नका लागि यहाँले के कस्तो योजना बनाउनु भएको छ छोटकरी त्यसलाई भन्नुहोस्। आगामी दिनको लागि म नलगाड नगरपालिकामा जाँदाखेरि अब पार्टीको एक यो समा ऊ भइसक्यो भनेपछि एकबाट 13 नम्बर वडासम्म जाने, सबैसँग राय सल्लाह लिने, छलफल गर्ने, कुन कुन कुरामा कमजोरी हुनुहुन्छ उहाँहरूलाई, कुन कुन व्यवसायमा अगाडि आउन सक्नुहुन्छ त्यो त्यो व्यवसायको लागि कुनै न कुनै सरसल्लाह लिएर नलगाडबाट अलिकति आ उब्जा हुने किसिमको लागि उहाँहरूलाई टोल टोलमा गठन गरेर कुनै न कुनै व्यवसायको रूपमा अगाडि लिनुपर्छ भन्ने मेरो धारणा छ। नेपालको सन्दर्भमा दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूको एकता पछि बनेको सरकार र त्यसका क्रियाकलापहरूको सन्देशका रूपमा पार्टी एक भइसकेपछि जिल्ला तहमा पार्टीको कमिटी गठन हुन बाँकी छ र त्यो चाँडै गठन होस् हामी आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। पार्टी नेतृत्वलाई हामी त्यो खालको सन्देश उहाँ सुनिता बोहरा हाम्रो स्टुडियो मार्फत दिन चाहनुहुन्छ र आगामी दिनमा पार्टीलाई चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउन, पार्टीलाई जनतामा जनपक्षमा काम गर्नका निम्ति आग्रह गर्न, अनुरोध गर्न र कार्यान्वयनको मार्गमा अगाडि बढाउनका निम्ति उहाँले यो जिल्ला कार्य समिति तत्काल बनोस्, चाँडै बनोस् भन्ने उहाँको चाहना छ र कमिटी बनिसकेपछि पार्टीको जिल्ला सङ्गठन निर्माण भइसकेपछि जिल्ला तहको संरचना बनिसकेपछि उहाँले निर्वाचन क्षेत्रमा जाने र त्यो क्षेत्रमा जाने र मेयरसँग पनि उहाँले सरसल्लाह गर्ने, निर्वाचित मेयरसँग पनि उहाँले सरसल्लाह गर्ने त्यो खालको योजना बनाउनु भएको छ र म स्मरण गर्न चाहन्छु कि उहाँको अहिले पनि कार्यगत एकता भइरहेको छ र देशभरि जनप्रतिनिधिहरूले आलोचना खेपिरहेको बेला नलगाडका मेयर टेकबहादुर रावल एउटा चर्चाको शिखरमा हुनुहुन्छ र प्रस्तुत यो कार्यक्रमको प्रस्तुतासँग बेला मौकामा साक्षात्कार हुने गर्छ कि नलगाडको मेयरका निम्ति विकासका निम्ति मैले कदम चाल्नेछु भनेर उहाँले पटक पटक भन्नुभएको छ। उहाँहरूको बिचमा पनि छलफल हुने गर्छ र यसलाई क्रमिक रूपमा अगाडि बढाउने पक्षमा हुनुहुन्छ, उहाँ सङ्गठनलाई विस्तार गर्ने पक्षमा हुनुहुन्छ र जनताका पक्षमा जनताका आवाजहरूलाई उहाँले जननिर्वाचितहरूलाई चाहिँ अगाडि बढाउने पक्षमा हुनुहुन्छ र अन्त्यमा छुटेका कुरा के छन् के भनिदिनुहोस् न? अन्त्यमा छुटेको कुरा अब पार्टी एक भयो भनेपछि बल्ल अब सबै त्यहाँको छलफल गरेर त्यहाँको अब आफ्नो जुम्मेवारी लिएर नै आफ्नो काम अगाडि बढाएर जाने। अहिले त अब के जस्तो नलगाडलाई यसँगसँगै नलगाडलाई चाहिँ महको पकेट क्षेत्रका रूपमा पनि लिएको छ र तपाईँले निर्वाचनभन्दा पछि र अघि त्यो महको पकेट क्षेत्रलाई विकास गर्ने विषयमा केही त्यस्तो छलफल भयो केही कुराकानी भयो? महको विषयमा छलफल भयो हजुर, महको विषयमा 3 नम्बर वडा 3 नम्बर वडा र 1 नम्बर वडा महको लागि 5 लाख पैसा कृषिबाट छुट्याउनु भएको छ, छुट्याउनु भयो यो जिल्ला कृषि विकास कार्यालयबाट त्यो नलगाडको माने मह क्षेत्र विकासका निम्ति बजेट छुट्याउने काम पनि भएको छ। अरू विदेशी संस्थाहरू मार्फत पनि केही भएको छ छैन? त्यो थाहा छैन। माने क्रमगत रूपमै आफ्नो तर्फबाट यहाँले पहल गरिरहनु भएको छ। दर्शक श्रोताहरू, रेडियो हाम्रो पहिला जाजरकोट बहस प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम हरेक मङ्गलबार बिहान 8:15 बजे प्रसारण हुने गर्छ र रेडियो युट्युब मार्फत संसारभर र हाम्रो पहिला टिभी मार्फत देशभर प्रसारण हुने कार्यक्रम मा आजको हाम्रो अतिथि आजको हाम्रो पाहुना सुनिता बोहरा समाजसेवी हुनुहुन्छ, नलगाड क्षेत्रको बहुचर्चित व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ,
उहाँलाई हामीले आमन्त्रण गरेका थियौँ। व्यस्त समयका बावजुद दीपावलीको विषयमा केही आफ्ना आन्तरिक कामहरूलाई पनि थाँती राखेर हाम्रो स्टुडियोमा आइदिनु भयो, कार्यक्रममा महत्त्वपूर्ण विचार राखिदिनु भयो, आफ्ना आफ्नो जीवन भोगाएका विषयहरूलाई उहाँले समेटिदिनु भयो, एउटा मालाको रूपमा पङ्क्तिका रूपमा उहाँले कुरा राखिदिनु भयो। कार्यक्रममा आउनुभएकोमा उहाँलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र रेडियो हाम्रो पहिलाका कार्यकारी निर्देशक बालकुमार शर्मा, जसले यो वातावरण यो स्टुडियोको निम्ति सेटिङको व्यवस्था गरिदिनु भयो, प्राविधिक प्रेम विशी, प्राविधिक वासुदेव शर्मा लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको समय सकिएको छ, फेरि हामी आगामी साता यही दिन यही समय विशेष र अर्का अतिथिका रूपमा प्रस्तुत हुनेछौँ। कार्यक्रमका निम्ति म प्रकाश देवकोटा सबैलाई धन्यवाद सहित हाम्रो टिम बिदा हुन्छ। नमस्कार, नमस्कार।